आज म तपाईलाई सिकाउने छु नागरिक एपबाट तपाईले पुलिस रिपोर्ट मतलब कि पुलिस प्रमाणिक मतलब त्यो क्लियर रिपोर्ट कसरी बनाउनुमा क्लियरेन्स मतलब तपाईले पुलिस रिपोर्ट कसरी बनाउने नागरिक एपबाटै तपाईले म आज सिकाउन गइरहेको छु स्टेप बाइ स्टेप ट्युटोरियल हो। तपाई च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गरेर भिडियो लाइक शेयर कमेन्ट पनि गर्न ल। सुरु गरौँ। सबभन्दा पहिला तपाई देख्न सक्नुहुन्छ यहाँ नागरिक एप डाउनलोड गर्नुलाई यदि छैन भने यदि छ भने तपाई नागरिक एप खोल्नुलाई यहाँबाट यसरी नागरिक एप खोल्नुला। नागरिक एप खोलिसकेपछि यस्तो इन्टरफेस आउँछ देख्न सक्नुहुन्छ तपाईले। यहाँ देख्न सक्नुहुन्छ तपाईले यस्तो आउँछ। त्यसपछि 2 नम्बर छ प्रहरी चारित्रिक प्रमाणपत्र। यो तपाईले पुलिस रिपोर्टको लागि यहाँ देख्नुहुन्छ पुलिस रिपोर्ट यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ। त्यसपछि प्रहरी चारित्रिक प्रमाणपत्रमा यसमा क्लिक गर्नुला। तपाईले प्रहरी चारित्रिक प्रमाणपत्र यसमा क्लिक गर्दाखेरि तपाईले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। त अब तपाईले क्लियर यसमा ट्याप गर्दाखेरि यसमा ट्याप गर्नुला। ट्याप गरिसकेपछि देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। यहाँ देख्न त्यसपछि तपाईले यस्तो आउँछ देख्न सक्नुहुन्छ यसरी। तपाई नागरिक एपबाट प्रहरी चारित्रिक प्रमाणपत्रको लागि आवेदन दिन सक्नुहुन्छ। आवेदन प्रमाणित भएपछि नागरिक एपबाटै चारित्रिक रिपोर्ट डाउनलोड पनि गर्न सक्नुहुन्छ। यहाँ भनेको छ प्रहरी चारित्रिक प्रमाणपत्रको लागि आवश्यक कुराहरू तपाईले यहाँ के चाहिन्छ त्यसको लागि भनेको छ। यहाँ नागरिकता अनिवार्य रूपमा लिङ्क भएको हुनुपर्छ। मतलब कि यही नागरिक एपमा तपाईको नागरिकता लिङ्क भएको हुनुपर्छ। मतलब नागरिकता नम्बर तपाईले हाल्नु होला त्यहाँ त्यसको पुरा डिटेल हाल्नु त्यसपछि हुन्छ त्यो। त्यसपछि यहाँ भनेको छ यदि रिपोर्ट भिजा उद्देश्यको लागि हो भने राजधानी पनि लिङ्क भएको हुनुपर्छ। यदि धेरै जना मतलब विदेश जानुहुन्छ नि त्यो बेला पनि तपाईले पुलिस रिपोर्ट चाहिन्छ भिजा बनाउनलाई पासपोर्ट त्यही बेला मतलब पासपोर्ट मतलब त्यही भएर तपाईले यस्तो भनेको छ। त्यसपछि तपाईले यो 1 नम्बरमा नागरिकता यहाँ देख्न सक्नुहुन्छ नागरिकता अनिवार्य रूपमा लिङ्क भएको हुनुपर्छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ लेखेको छ रिपोर्टको लागि अनुरोध। यसमा क्लिक गर्नु हो तपाई। यहाँ यसमा क्लिक गरिदिनु तपाईले सिम्पली यसमा क्लिक गरिदिनु तपाईले। क्लिक गर्दाखेरि देख्नु यस्तो इन्टरफेस आउँछ तपाईले देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ व्यक्तिगत विवरण तपाईको मतलब प्रोफाइलमा जुन फोटो छ यहाँ त्यही फोटो यहाँ अटोमेटिक आइहाल्छ। तपाईले यसरी सिम्पल दिनुपर्छ। स्याम्पल इमेज दिएको छ मैले पनि स्याम्पल इमेज दिएको छु यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सेलेक्ट छ यहाँ। त्यसपछि फर्स्ट नेम मिडल नेम लास्ट नेम यो सबै क्यापिटल ब्लक लेटरमा अटोमेटिक आउँछ। जुन बेला तपाईले नागरिक एपमा भर्नु भएको थियो नाम त्यो अटोमेटिक आइहाल्छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चुज गर्नुपर्ने छ तपाईले यहाँ देख्न सक्नुहुन्छ मेल फिमेल अदर्स। त मेल हो त मेल अटोमेटिक आइहाल्छ अघि नै गर्नुभएको। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ तपाईले जन्म मिति 2054 साल 7 महिना 20 गते अनि जन्म मिति यो इस्वी सम्बन्धमा छ यो एडीमा छ र यहाँ विक्रम सम्बन्धमा छ देख्न सक्नुहुन्छ अटोमेटिक यहाँ तपाईले नेपालीमा हुन्छ विक्रम सम्बन्ध यहाँ तपाईको हुन्छ एडीमा। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ देख्न श्रीमान र श्रीमतीको नाम समावेश गर्नुहोस्। यसमा यदि तपाईँ विवाहित हुनुहुन्छ तपाईँ आफ्नो श्रीमान वा श्रीमतीको नाम दिनु होला। यदि तपाईँ श्रीमान हुनुहुन्छ आफ्नो श्रीमतीको दिनु होला या श्रीमती हुनुहुन्छ तपाईँ आफ्नो श्रीमानको नाम दिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ जस्तै कि म विवाहित छु म आफ्नो श्रीमतीको नाम दिन्छु सिम्पली यहाँ यसमा क्लिक टिक लगाइदिन्छु। टिक लगाए देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ भनेको छ पति या पत्नीको नाम दिनुहोस्। यहाँ देख्न सक्नुहुन्छ सिम्पली यहाँ म नाम दिन गइरहेको छु आफ्नो पत्नीको नाम सिम्पली यसमा क्लिक गर्छु देख्न सक्नुहुन्छ। त्यो देख्न सक्नुहुन्छ अब नेपालीमा दिन पनि सक्नुहुन्छ तपाईले यहाँ इङ्ग्लिस पनि दिन सक्नुहुन्छ। तपाईले सिम्पली यहाँ नेपाली पनि दिन सक्नुहुन्छ र इङ्ग्लिस पनि दिन सक्नुहुन्छ तपाईले देख्न सक्नुहुन्छ। त म नेपालीमै दिन्छु देख्न सक्नुहुन्छ नेपालीमा दिन्छु सिम्पली यहाँ नेपालीमा दिन्छु देख्न सक्नुहुन्छ। नेपालीमा दिए देख्न सक्नुहुन्छ नेपाली पनि दिइसके। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ नेपालीमा दिइसके। त्यसपछि यहाँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ विवाह प्रमाणपत्र जारी मिति मतलब कि विवाह मतलब म्यारिज सर्टिफिकेट तपाईले कहिले बनाउनु हो त्यो तपाईले हेर्नु होला। त म कहिले बनाएको छु त्यो सर्टिफिकेटको यहाँ डेट दिन गइरहेको छु मतलब कहिले बनाएको छु दर्ता मिति तपाईँ हेर्नु होला सबभन्दा माथि हुन्छ विवाह पत्रको। त्यसमा जस्तै कि मैले यहाँ देख्न सक्नुहुन्छ कहिले बनाएको छु त्यो म दिन गइरहेको छु देख्न सक्नुहुन्छ। यहाँ सिम्पली 2076 साल 12 महिना 7 गते देख्न सक्नुहुन्छ 2076 देख्न सक्नुहुन्छ। यहाँ कहिले बनाएको छु त्यो डेट मतलब दिन गइरहेको छु म देख्न सक्नुहुन्छ तपाईले। अब यहाँ दर्ता मिति दिन गइरहेको छु म देख्न सक्नुहुन्छ। अब यहाँ दिन गइरहेको छु सिम्पली 2076 यहाँ जारी मिति 2076 मैले इङ्ग्लिसमा पनि नाम दिइसकेँ आफ्नो पत्नी वाइफको नाम। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ
2076 12 महिना 7 गते मैले जारी गरेको छु प्रमाणपत्र, मतलब कि त्यो दिन मैले प्रमाणपत्र बनाएको छ यस विवाह दर्ता प्रमाणपत्र। त्यसपछि तपाईँले विवाह प्रमाणपत्र कागजात अपलोड गर्नु। तपाईँले यहाँ यदि विवाहितमा दिनुहुन्छ भने तपाईँ यहाँ म्यारिज सर्टिफिकेट विवाहित मतलब त्यो अपलोड गर्न यहाँ क्लिक गर्नु। मतलब तपाईँले यहाँ म्यारिज सर्टिफिकेटको फोटो खिचेर क्रप गरेर त्यसपछि तपाईँले यहाँ दिनु होला। त म जस्ट सिम्पली यहाँ दिनु गएर चाहिँ अपलोड गर्न यहाँ क्लिक गरेर यसमा प्रमाणपत्र म्यारिज रेजिस्ट्रेसन सर्टिफिकेट अपलोड गरिसकेपछि देख्न सक्नुहुन्छ तपाईँले। मैले यहाँ हाइट ब्लर गरेको छु, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि अगाडि बढ्छ। अब मैले बुवाको नाम पुरा पनि दिइसकेको छु, राजेन्द्र प्रसाद, यो अटोमेटिक आइहाल्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अब तपाईँले आमाको पुरा नाम दिनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ तल तपाईँको हुन्छ नागरिकता प्रमाणपत्र नम्बर। नागरिकता प्रमाणपत्र मैले सेक्युरिटी रिजनको लागि मैले मतलब कि सेक्युरिटी पर्पजको लागि मैले ब्लर र हाइड गरेको छु। त्यसपछि तपाईँले दिनुहुन्छ अब यहाँ आमाको नाम दिन भनिरहेको छ, त आमाको नाम पुरा दिनु होला। म सिम्पली दिन गइरहेको छु। देख्न सक्नुहुन्छ शङ्कर देवी चौधरी, देख्न सक्नुहुन्छ शङ्कर देवी चौधरी दिइसके। देख्नुहोस् आमाको नाम पुरा नाम। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ प्रमाणपत्र रहन्छ, यहाँ तपाईँको सिटिजनसिप नम्बर रहन्छ। त्यसपछि तपाईँ यहाँ तल देख्न सक्नुहुन्छ यहाँ नागरिकता जारी जिल्ला कुन हो, त यहाँ तपाईँको मैले सप्तरीबाट गरेर आइहाल्यो। त्यसपछि उद्देश्य तपाईँको अनुप्रयोग उद्देश्य छान्नुहोस्। तपाईँ यहाँ छनौट गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ के को लागि मतलब यो पुलिस रिपोर्ट बनाइराख्नुभएको छ, भिसा उद्देश्यको लागि होइन या भिसा उद्देश्यको लागि। मैले भिसा उद्देश्यको लागि होइन, मतलब त्यतिकै मतलब अलि कुनै जब सबमा माग्छ, त्यो भएर भिसा उद्देश्यको लागि होइन। तपाईँ यदि भिसा उद्देश्यको लागि भने भिसामा यसमा क्लिक गर्नुहोस्। म भिसा उद्देश्यको लागि भने त्यही भएर यसमा क्लिक गरेँ, भिजा उद्देश्यको लागि होइन। त्यसपछि तपाईँले देख्नुहुन्छ अस्थायी ठेगाना चुज गर्नुहोस्, सप्तरी अटोमेटिक आइहाल्छ। त्यसपछि पालिका चुज गर्नुहोस्, त म अग्निसार कृष्णा सरवन रुरल म्युनिसिपालिटी हो। त्यसपछि वार्ड नम्बर मेरो 1 हो अहिले, त्यसो यो त्यही भएर पुरानै थियो। त्यसपछि यहाँ दिन्छ टोल मेरो भवानीपुर दिन्छु, मेरो भवानीपुर दिएँ। त्यसपछि हालको यहाँ दिनुहुन्छ हालको ठेगाना, सिम्पली हालको ठेगाना मेरो सप्तरी हो, सप्तरी दिन्छु। यहाँ दिनु सप्तरी चुज गरेँ मैले, सप्तरी। त्यसपछि गाउँ यहाँ देख्नु सिम्पली यहाँ चुज गर्नु होला तपाईँले। यसमा चुज गर्दाखेरि तपाईँ दिनुहोस् अग्निसार कृष्ण सरवन रुरल म्युनिसिपालिटी आइसक्यो। त्यसपछि वार्ड नम्बर म चुज गर्छु 1, देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ टोल मेरो देख्न सक्नुहुन्छ भवानीपुर हो, भवानीपुर दिन्छु, भवानीपुर दिएँ। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ भनेको छ आत्मघोषणा, के तपाईँको आपराधिक इतिहास छ या छैन। मतलब तपाईँले कुनै क्राइम गर्नुभएको छ, कुनै यस्तो मतलब कि फौजदारी अभियोग लागेछ भने तपाईँ यसमा यस छैन भने नो दिनु होला। मेरो कुनै लागेको छैन, त्यही भएर मैले नो अटोमेटिक पहिला नै आइहालेको छ नो। यदि तपाईँको छ भने यस दिनुपर्ने हुन्छ, छैन भने कसैको त हुँदैन। यदि हुन्छ भने तपाईँको यहाँ बन्दैन, किनभने त्यहाँ लेखेर आउँछ कि तपाईँ कुनै संलग्न भएको छ, त्यस्तो आउँछ। त मेरो छैन, नो गरिदिएँ मैले यहाँ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अगाडि बढ्नुहोस् लेखेको छ। सब थोक एकचोटि तपाईँ चेक गर्नुहोस्, सब थोक ठिक छ भने तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ एकचोटि प्रिभ्यू गर्नु होला, रिभ्यू चेक गर्नु होला। त्यसपछि प्रिभ्यू गरिसकेपछि तपाईँ यहाँ अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोस्। तपाईँ यहाँ लेखेको छ अगाडि बढ्नुहोस्, यसमा क्लिक गरिदिनु तपाईँले, सिम्पली यसमा क्लिक गर्नु। त्यसपछि देख्न सक्नुहुन्छ तपाईँको यस्तो इन्टरफेस आउँछ। सिम्पली म क्लिक गर्न गइरहेको छु अगाडि बढ्नुहोस्मा, सिम्पली देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। देख्न सक्नुहुन्छ व्यक्तिगत यहाँ देख्न सक्नुहुन्छ भूपेन्द्र कुमार चौधरी, यहाँ देख्न सक्नुहुन्छ यस्तो आउँछ प्रिभ्यू। त्यसपछि तपाईँ स्क्रोल डाउन गर्नु होला, तपाईँ यहाँ अलि स्क्रोल डाउन गर्नु। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ बुझाउनुहोस् लेखेको छ, बुझाउनुहोस्मा क्लिक गरिदिनु होला तपाईँले। त्यो सिम्पली यस्तो इन्टरफेस आउँछ। देख्नु बुझाउनुहोस्मा अब क्लिक गर्न गइरहेको छु, यहाँ बुझाउनुहोस्मा सिम्पली देख्नु यस्तो इन्टरफेस आउँछ। देख्न सक्नुहुन्छ यहाँ स्क्रोलिङ लिइरहेको छ, घुमिरहेको छ, केही टाइम लिनेछ। देख्न सक्नुहुन्छ तपाईँले यहाँ केही सेकेन्ड लिनेछ, देख्नुहुन्छ। त्यसपछि तपाईँको यस्तो इन्टरफेस आउँछ, देख्न सक्नुहुन्छ तपाईँले। चौधरी अनुरोध गरिएको मिति 2021 4 महिना मतलब कि 4 मतलब कि यो नेपाली होइन, यो इङ्ग्लिस डेट हो। देख्न सक्नुहुन्छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ अनुरोध गरिएको मिति 2021 4 मतलब कि 17 तारिक 4/17 तारिक। र यहाँ देख्न सक्नुहुन्छ मेरो अनुप्रयोग आइडी, यहाँ देख्न सक्नुहुन्छ यो त्यति। मैले सेक्युरिटी रिजनको लागि मैले हाइड ब्लर गरेको छ आइडी, र देख्न सक्नुहुन्छ अनभेरिफाइड लेखेर आएको छ। भेरिफाइड भएपछि तपाईँले देख्न सक्नुहुन्छ, भेरिफाइड भएपछि तपाईँ यहाँ डाउनलोड पनि गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ